कन्डम किन खल्कीमा राख आफ्नो शरीरलाई प्रोटेक्ट गर विभिन्न यौन रोगहरूबाट बचाऊ तर सार्वजनिक ठाउँमा फुल्लाएर नउडाऊ बेबी तिम्रो हाम्रो कन्डम फुल्लाउने बेला होइन हाम्रो लगाउने बेला हो उमेरले Understand, babes? Okay, you better understand. मलाई त फरक पर्दैन म त कन्डम फुलाउने मात्र होइन तिमी उही त्यहाँनिर गएर बसेर सेक्स गरिरहेदेखि नै मलाई मतलब लाग्दैन खासै होइन किनकि म एकदमै स्ट्रङ छु कि सोल्डेले केटीको अनुहारै हेर्दैन मैले देखिरहन्छु चोकमा बसेर सिगरेट तानिएर आउँछ केटाहरू होइन अनि राम्री केटी टक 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 हिँड्यो भने यस्तो चाक हेरेर बस्छ कि केटाको बिचमा एकजना अङ्कल पनि ओ माई गड ठुलो बाउ पनि यता तर मेरो चाहिँ होइन फेरि तपाईँहरूको ठुलो बाउ काका तपाईँहरूको आज चाहिँ मेरो हातबाट यही बुढो उद्घाटन हुन्छ जस्तो लागिरहेछ मलाई कसम ज्योति मगरलाई हेरेर बुढा मान्छेहरू चार्ज भइसक्यो अब चाहिँ आज घर गएपछि यो अङ्कलहरूको यस्तो लाइट बल्छ नि अँध्यारो पनि झल्ल बल्छ तर मलाई अचेल बुढो मान्छेहरू मनपर्छ कि केटा हो पहिला मैले पनि अलिकति होइन केटा मान्छे त अलि यङ ह्यान्डसमहरू नै मनपर्छ जस्तो लाग्थ्यो कि मलाई होइन तर म यो जुन दिन युट्युबमा हेरेँ नि 83 वर्षको बुढोले अमला खुवाएर बच्चा पाएको त्यसपछि चाहिँ आई लभ सुडोज तिमी र म पनि पाउने हो त बाबा जता पनि त्यता नसामा त ल फेरि बच्चा पाउने भन्ने बित्तिकै फेरि अपरेसन होला फेरि यतै ओके मैले आई लभ यु भन कसले देउसिरे भने देउसिरे त अरू सिधा सादा केटीहरूसँग खेल्ने हो के ज्योति मगर जस्तो हट एन्ड सेक्सी केटीसँग त आई लभ यु खेल्नुपर्छ किनकि ज्योति मगर भनेको नेपालको राष्ट्रिय गर्लफ्रेन्ड हो नि त किनकि राष्ट्रिय सम्पत्ति एकजनाको हुँदैन फेरि राष्ट्रिय सम्पत्तिमा सबैको हक लाग्छ सो यहाँ उपस्थित भएको 18 वर्षभन्दा माथिको विवाहित अविवाहित स्वास्नीले छोडेको स्वास्नी विदेश गएको अनि बुढेसकाल लाएर स्वास्नी चलि गएको सबजनाको गर्लफ्रेन्ड हो म उचाल्ने पनि बलियो रहेछ त मलाई त कहिले कहिले लाग्छ नि म त 3 पुस्तालाई बोयफ्रेन्ड बनाउँछु होला हौ बाउ छोरा नातिसम्मलाई बनाइदिनु जस्तो लाग्छ मलाई यो दुईजना यो बोकिने सबैलाई आई लभ यु
डुबी लाने बुढाले आज मेरो रात बनाइदिए ल तुम जो आए जिंदगी में बात बन गई भने जस्तै भएको छ मलाई आज त्यो बुढो कसम मलाई राजेश हमाल भन्दा ह्यान्डसम लागिरहेछ खासमा मलाई सोध्छ कि मान्छेले तँलाई कस्तो केटा चाहिन्छ भनेर के चाउमिन खुवाउँछु ओ मसँग डेट जाने हो सोल्डिनी आ सोल्डिनी क्या चट रहेछ